फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल म्यानेजमेन्ट स्टडिजमा। आजको भिडियोमा हामी बीबीएस 4th इयर अन्तर्गत रहेको बुक कमर्सियल बैंक म्यानेजमेन्टबाट च्याप्टर 11 को कुरा गर्नेछौँ, लायबिलिटीज म्यानेजमेन्टको, जसलाई दायित्व व्यवस्थापन भन्छ। यो च्याप्टरबाट र यो च्याप्टरलाई एक्जाम पोइन्ट अफ भ्यूले हेर्ने हो भने 15 मार्क्स को क्वेशन सोध्ने गरेको पाइन्छ र कुनै साल यस्तो मात्र छ कि जसमा 5 मार्क्स को क्वेशन सोधेको रहेछ, तर प्राय जसो 15 मार्क्स को क्वेशन यस च्याप्टरबाट सोध्न पाइन्छ। त्यसैले एक्जाम पोइन्ट अफ भ्यूले गर्दा यो च्याप्टर पनि के छ, धेरै नै इम्पोर्टेन्ट रहेको छ। त तपाईहरुलाई आज म यो च्याप्टरमा न्यूमेरिकल क्वेशन कसरी सल्भ गर्ने त्यसको बारेमा सिकाउने छु। त तपाईहरु यो भिडियोलाई ध्यान दिएर हेर्नु होला। आजको यो भिडियोमा हामी त्रिभुवन युनिभर्सिटीद्वारा सोधेको यो 2075 सालमा सोधिएको क्वेशन जुन 19 नम्बरमा सोधेको थियो त्यसलाई सोलुसन गर्न सिक्ने छौं। र प्राय जसो सालमा सोधिने क्वेशन सेम यो च्याप्टरबाट हुने भएकोले तपाईहरु यसलाई ध्यान दिएर हेर्नु होला, किनभने यो च्याप्टरबाट 15 मार्क्स को क्वेशन सोध्ने गरिन्छ, जुन धेरै इम्पोर्टेन्ट छ। त भिडियोलाई सुरु गर्नुभन्दा अघि यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरिहाल्नु होला, जसले गर्दा मैले बनाउने भिडियो तपाईहरु समक्ष छिटो भन्दा छिटो पुग्न सकोस्। यता क्वेशनमा भनेको छ, एभरेज कस्ट अफ फन्ड अफ एबीसी बैंक लिमिटेड इन 2016 आर एज फलो। यता हामीलाई एभरेज कस्ट अफ फन्ड दिएछ के को, एबीसी बैंक लिमिटेड को, कति सालको, 2016 सालको। यता हामीलाई सोर्स अफ फन्ड दिएछ, कुन फन्ड रहेछ त्यो सोर्स अफ फन्ड दिएछ। यता एउटा सोर्स दिएछ डिपोजिट अनि अर्को दिएछ नन डिपोजिट, अनि यता दिएको रहेछ एभरेज अमाउन्ट एभाइलेबल फर इन्भेस्टमेन्ट। यता इन्भेस्टमेन्टको लागि जुन एभरेज अमाउन्ट एभाइलेबल छ त्यो यता दिएको छ। त्यसपछि एभरेज कस्ट पर्सेन्टेज हामीलाई यता दिएको छ। अनि त्यसपछि हामीलाई डिपोजिट फन्ड अन्तर्गत के दिएछ भने डिमान्ड डिपोजिट दिएछ, इन्ट्रेस्ट बियरिङ चेकिङ, त्यसपछि पासबुक सेभिङ, अनि स्मल सीडीएस, त्यसपछि लार्ज सीडीएस, त्यसपछि युरो डलर सीडीएस, त्यसपछि नन डिपोजिट अन्तर्गत बोरोइङ फ्रम सेन्ट्रल ब्याङ्क, त्यसपछि डिस्काउन्ट विथड्रो एडभान्सेस, अनि अदर लायबिलिटी र स्टक होल्डर इक्विटी लास्टमा दिएको छ। त्यसपछि हामीलाई यो क्वेशनमा के भने सोधेछ भने व्हाट इज द वेटेड एभरेज कस्ट अफ डिपोजिट फन्ड। यो डिपोजिट फन्डको वेटेड एभरेज कस्ट कति हुन्छ त त्यो निकाल्न सोधेको छ। त्यसपछि बी नम्बरमा सोधेको छ व्हाट इज द वेटेड एभरेज कस्ट अफ नन डिपोजिट फन्ड। यो नन डिपोजिट फन्डको वेटेड एभरेज कस्ट कति हुन्छ त त्यो निकाल्न भनेछ। अनि त्यसपछि हामीलाई सी नम्बरमा के भनेछ, व्हाई कस्ट अफ डिपोजिट फन्ड इज लेस देन द कस्ट अफ नन डिपोजिट फन्ड। यो कस्ट अफ डिपोजिट फन्ड जुन छ त्यो लेस देन किन छ नन डिपोजिट फन्ड भन्दा, त यसमा हामीलाई रिजन दिनुपर्छ, यसमा हामीलाई डिस्क्राइब गर्नुपर्छ त। त्यसपछि डी नम्बरमा सोधेको छ व्हाट इज द ओभरअल कस्ट अफ टोटल फन्ड। त्यो यो दुईटै डिपोजिट फन्ड र नन डिपोजिट फन्ड दुईटैको ओभरअल कस्ट कति छ त त्यो हामीलाई टोटल फन्ड निकाल्नुपर्छ। त्यसपछि ई नम्बरमा भन्छ व्हिच सोर्स अफ फन्ड ह्याड एभरेज कस्ट दैट एक्सिड द वेटेड एभरेज कस्ट अफ क्यापिटल। अनि त्यसपछि वेटेड एभरेज कस्ट निकालिसकेपछि त्यसपछि हामी कम्पेयर गर्छौँ कि कुन त्यो यता जुन दिएछ डिपोजिट फन्डमा र नन डिपोजिट फन्डमा त्यो कुन यो भन्दा के छ बढी छ एभरेज कस्ट भन्दा, त्यो हामी कम्पेयर गर्छौँ। त सबभन्दा पहिला हामी ए नम्बरमा जुन दिएछ व्हाट इज द टोटल वेटेड एभरेज कस्ट अफ डिपोजिट फन्ड त्यो हामी क्याल्कुलेसन गर्न सिक्छौँ। त सबभन्दा पहिला यता हामी म फर्मेट गरिसकेका छौँ, क्याल्कुलेसन अफ वेटेड एभरेज कस्ट अफ डिपोजिट फन्ड जुन हामीलाई ए नम्बरमा सोधेको छ त्यसको फर्मेट म गरिसकेको छु। तपाईहरु यसलाई ध्यान दिएर हेर्नु होला। यसमा हामीलाई डिपोजिट फन्ड अन्तर्गत कुन बुन्दाहरू जाने गर्छ त्यो पहिला लेख्छौँ, किनभने हामीलाई यो क्वेशनमै छुट्याएर दिएको छ। डिपोजिट फन्ड अन्तर्गत कुन बुन्दाहरू जान्छ त्यो यता दिएकै छ। डिमान्ड डिपोजिट दिएछ, त्यता हामी लेख्छौँ डिमान्ड डिपोजिट।
त्यसपछि दिएछ हामीलाई इन्ट्रेस्ट बियरिङ चेकिङ दिएछ। इन्ट्रेस्ट बियरिङ चेकिङ। त्यसपछि अर्को दिएछ पासबुक सेभिङ। पासबुक सेभिङ दिएछ। पासबुक सेभिङ। त्यसपछि अर्को दिएछ स्मल सिडिएस। स्मल SMAL स्मल CDS। अनि त्यसपछि दिएछ लार्ज CDS। लार्ज त्यसपछि युरो डलर CDS दिएछ। युरो डलर CDS। तो यो फर्स्ट कलममा हामी डिपोजिट फन्ड अन्तर्गत के दिएछ त्यो लेखिहाल्छौँ। त्यसपछि फन्डमा हामी लेख्छौँ हामीलाई कति कति यो दिएछ एभरेज एमाउन्ट एभाइलेबल फर इन्भेस्टमेन्ट त्यो लेख्छौँ। सेकेन्ड कलममा यो जुन हामीलाई क्वेसनमै दिएको छ त्यता लेख्छौँ RS 20। त्यसपछि अर्को दिएछ 30 10 20 30 अनि 5 दिएछ। यता लेख्छौँ 30 त्यसपछि 10 त्यसपछि 20 अनि 30 त्यसपछि 5 दिएछ। अब त्यसपछि हामीलाई अर्को जुन एभरेज कस्ट दिएछ त्यो लेखिहाल्छौँ। पर्सेन्टेजमा दिएछ एभरेज कस्ट। पर्सेन्टेजमा यता दिएछ 5% 7% 8% 9% 10% अनि 10% 40 दिएछ। 10.40% दिएछ। त यसलाई हामी के गर्छौँ यसमा लेखिहाल्छौँ कस्टमा 5%। त्यसपछि दिएछ 7%। त्यसपछि 8% अनि 9%। त्यसपछि 10% अनि 10.4% यो दिएको रहेछ। अब हामी के गर्छौँ यो फन्ड जुन दिएछ हामीलाई त्यसलाई हामी के गर्छौँ टोटल गरिहाल्छौँ। यता टोटल गरिहाल्छौँ। तो कति छ 20 30 10 20 30 5 दिएछ। तो 20 त्यसपछि 30 त्यसपछि 10 त्यसपछि 20 त्यसपछि 30 त्यसपछि 5 तो 115 आयो यो टोटल। त्यता लेख्छौँ हामी 115। अब यसलाई के गर्छौँ यो वेटमा हामी के लेख्छौँ भने यो जुन दिएछ 20 लाई हामी यो जति टोटल आयो नि टोटल फन्ड आयो जति हाम्रो त्यसलाई 20 लाई टोटल फन्डले डिभाइड गरिदिन्छौँ। यानी कि 20 लाई 115 ले के गरिदिन्छौँ डिभाइड गरिदिन्छौँ। तब हाम्रो के आइहाल्छ वेट आइहाल्छ यसको। त हामी 20 लाई के गर्छौँ 115 यो टोटल फन्डले डिभाइड गरिदिन्छौँ। 20 डिभाइड गरिदिन्छौँ 115। त यो हाम्रो कति आइसक्यो 0.1739 यति आएछ। त्यता हामी के गर्छौँ 5 वटा लेटर 5 वटा नम्बर लिइहाल्छौँ पोइन्ट पछाडिको। त्यता लेख्छौँ 0.1739 अनि 1 यता 5 वटा लिइहाल्छौँ। त्यसपछि त्यस्तै अर्को 30 लाई फेरि के गर्छौँ 115 ले डिभाइड गर्छौँ। त यो हाम्रो आयो 0.260869। त्यता लेख्छौँ 0.260806 छ। यसलाई राउन्ड अफ गरेर 7 गरिदिन्छौँ हामी। त्यसपछि त्यस्तै अर्कोलाई 10 लाई 115 ले डिभाइड गरिदिन्छौँ। त यो आइहाल्यो 0.086 त्यसपछि 9 अनि त्यसपछि के गरिदिन्छौँ
यता 5 6 छ त यसलाई 5 लाई राउन्ड अफ गरिदिन्छौँ, यता 6 लेखिदिन्छौँ। त्यस्तै अब के गर्छौँ 20 लाई डिभाइड गरिदिन्छौँ फेरि 115 लाई, त यो सेम आइहाल्छ, जति यता आएछ त्यतिकै यता पनि आइहाल्छ, किनभने यता पनि 20 थियो, त्यसैले 0.17391। त्यसपछि अर्को के छ 30, यो 30 पनि सेम लेख्छौँ, किनभने यता पनि 30 थियो, त्यसैले यता सेम लेखिदिन्छौँ। यो 30 लाई पनि 0.26087। त्यसपछि छ 5, त 5 लाई अब के गर्छौँ 5 डिभाइड 115, त 0.043478 आएछ, त यता लेख्छौँ 0.0434 अनि यता के छ 78 छ, त यता हामी 8 गरिदिन्छौँ राउन्ड अफ गरेर 7 लाई। अब यसलाई के गर्छौँ यो हाम्रो आइहाल्छ। अब यता कस्ट र वेटलाई मल्टिप्लाई गरेर यता लेखिदिन्छौँ, यता कस्ट र वेटलाई के गर्छौँ मल्टिप्लाई गरेर लेख्छौँ, यता कस्ट र वेटलाई मल्टिप्लाई गरेर, जुन हामीलाई कस्ट केमा दिए थियो क्वेसनमै दिए थियो, हामी वेट मात्र निकाल्यो, यता टोटल यो फन्ड जुन दिए थियो त्यसलाई टोटल गरेर अनि जुन फन्ड दिएछ डिमान्ड जो डिपोजिट डिभाइड टोटल फन्ड गरेर हामी के निकाल्यो यो वेट निकाल्यो। अब के गर्छौँ यता एभरेज कस्ट अफ डिपोजिट फन्ड क्यालकुलेसन गर्नको लागि हामी के गर्छौँ कस्ट इन्टु वेट, जुन कस्ट क्वेसनमै दिएको थियो र वेट निकाल्यो त्यसलाई मल्टिप्लाई गरेर हामी निकाल्छौँ यता। त अब हामी 5% लाई 5 इन्टु 0.17391 इन्टु गरिदिन्छौँ 5 इन्टु 0.17391 मल्टिप्लाई गरिदिन्छौँ, त यो आउँछ हाम्रो 0.86955 आउँछ, त्यता लेख्छौँ हामी 0.8 यता 7 गरिदिन्छौँ, यसलाई 6 लाई राउन्ड अफ गरेर 7 गरिदिन्छौँ, 7 अनि यता 0 गरिदिन्छौँ, त यो राउन्ड अफ गरेर यो पर्सेन्टेजमा हामी लेख्छौँ। त्यसपछि अर्को त्यस्तै गर्छौँ 7 इन्टु 0.26087, त यो आइहाल्छ हाम्रो 1.82 अनि 6 आएछ 609, त 1.826 लेखिदिन्छौँ। त्यसपछि पोइन्ट पछाडि 3-3वटा नम्बर लेखिदिन्छौँ। अनि त्यसपछि अर्को छ 8 इन्टु कति छ 8 इन्टु 0.08696, त यो आइहाल्छ हाम्रो 0.69 अनि 568 आउँछ, त यसलाई हामी 0.69 यसलाई राउन्ड अफ गरेर के गरिदिन्छौँ यता 6 लेखिदिन्छौँ। त्यसपछि अर्को छ 8 इन्टु 9 इन्टु 0.17 अनि 391, त यो हाम्रो आइहाल्छ 1.56519 1.56519, त यता लेख्छौँ 1.565 यता लेखिदिन्छौँ। अनि त्यसपछि अर्को छ 10 इन्टु 0.26087 त कति आउँछ 2.6087 आउँछ, 2.609 लेखिदिन्छु यता राउन्ड अफ गरेर। त्यसपछि 10.4 इन्टु के गर्छौँ 0.04 अनि 348, यो आइहाल्छ 0.45
2 यसलाई लेखिदिन्छौँ। अब हामी यो जम्मैलाई के गरिदिन्छौँ जोडिदिन्छौँ। त 0.870 प्लस 1.826 प्लस 0.696 प्लस त्यसपछि 1.565 प्लस अनि त्यसपछि 2.609 प्लस त्यसपछि 0.452 इक्वल टू 8.018 आयो। 8.018% यो आयो। यो हाम्रो के आयो कस्ट अफ डिपोजिट फन्ड। यो आयो कस्ट अफ डिपोजिट फंड्स यो आइसक्यो हाम्रो। त्यसरी हामी के गर्छौं क्याल्कुलेसन गर्छौं। त्यसपछि बी नम्बरमा भनेको छ व्हाट इज द वेटेड एभरेज कस्ट अफ नन डिपोजिट फंड। अब हामीलाई वेटेड एभरेज कस्ट के को निकाल्नु पर्यो यो नन डिपोजिट फंड को निकाल्नु पर्यो। त अब हामी के गर्छौं वेटेड एभरेज कस्ट नन डिपोजिट फंड को के गर्छौं क्याल्कुलेसन गर्छौं बी नम्बरमा। यता म यसको पनि फर्मेट कोडिसकेको छु। तपाईहरु पनि आफ्नो कपीमा कोडिहाल्नु होला अनि त्यसपछि गर्नु होला। यसरी नै फर्मेट कोड्नु होला। अब यता नन डिपोजिट फन्डहरु के दिएछ त्यो हामी यता लेख्छौं। जुन क्वेशनमा हामीलाई दिएछ फर्स्टमा दिएछ बोरोइङ फ्रम सेन्ट्रल बैंक। यता दिएछ बोरोइङ फ्रम सेन्ट्रल बैंक। त्यता लेख्छौं बोरोइङ फ्रम सेन्ट्रल बैंक। तो बोरोइङ फ्रम सेन्ट्रल बैंक कति दिएछ हामीलाई यसको इन्भेस्टमेन्ट 18 दिएछ। त यो 18 यता लेख्छौं। त्यसपछि आरएस यो 18 दिएछ अनि त्यसपछि हामीलाई यसको पर्सेन्टेज कति दिएछ 8%। एभरेज कस्ट पर्सेन्टेज दिएछ 8। त यो हामी यता लेखिदिन्छौं 8% कस्टमा। अनि त्यसपछि हामीलाई अर्को दिएछ रिपोज दिएछ। रिपोज यो हामीलाई दिएछ कति दिएछ 20 दिएछ अनि 8.50% दिएछ। 20 अनि 8.50%। त्यसपछि अर्को हामीलाई डिस्काउन्ट विथड्रो एडभान्सेस दिएछ। डिस्काउन्ट विथड्रो एडभान्सेस दिएछ कति दिएछ 10 दिएछ हैन 14 दिएछ अनि कति दिएछ यता 7.50 10 अनि 7.50 दिएछ पर्सेन्टेज। त्यसपछि यता लेख्छौं डिस्काउन्ट विथड्रो एडभान्सेस। त्यसपछि अर्को के दिएछ हामीलाई अदर लायबिलिटीज दिएछ। अदर लायबिलिटीज कति दिएछ भने 10 दिएछ अनि 10% पनि दिएछ। यता लेख्छौं अदर लायबिलिटीज 10 अनि 10% दिएछ। त्यसपछि अदर लायबिलिटी त्यसपछि स्टक होल्डर इक्विटी दिएछ। स्टक होल्डर्स इक्विटी 12 अनि 15% दिएछ। स्टक होल्डर्स इक्विटी 12 अनि के दिएछ 15%। अब हामी के गर्छौं यसलाई सेम पहिलाको जस्तै के गर्छौं यो जति फन्ड दिएछ सबैलाई के गर्दिन्छौं टोटल गर्दिन्छौं। यता टोटल लेख्छौं टोटल गर्दिन्छौं यता 18 + 20 + 10 + 10 + 12 यता टोटल गर्छौं 18 + 20 + 10 + 10 + 12 त यो हाम्रो आइहाल्छ 70। यता हाम्रो मिस्टेक भएछ यो 14 दिएछ 14 त अब आइहाल्छ 74 आइहाल्छ टोटल। त यता 74 लेख्छौं।
त्यसपछि अब हामी के गर्छौँ, यसको वेट क्याल्कुलेसन गर्छौँ। त वेट कसरी क्याल्कुलेसन गर्ने, 18 डिभाइड टोटल फन्ड कति आएछ त्यो गरिदिन्छु। 18लाई डिभाइड गरिदिन्छौँ टोटलले, त 18 डिभाइड 74 यता गर्छौँ। 18 डिभाइड 74 त यो हाम्रो कति आयो 0.24 अनि 324 आइसक्यो। त हामी यता लेख्छौँ 0.24324 लेख्छौँ। 5वटा नम्बर लेख्छौँ पोइन्ट पछाडि। त्यसपछि अर्को 20 डिभाइड के गर्छौँ 74 त यो आइहाल्यो 0.27027 यो आइसक्यो हाम्रो। त्यसपछि अर्को गर्छौँ हामी 14 डिभाइड गर्छौँ 74 ले, त यो हाम्रो आइहाल्छ 0.18919। त्यसपछि अर्को 10 लाई डिभाइड गर्छौँ 74 ले, 10 डिभाइड 74 त यो आइहाल्छ 0.135 अनि 13। त्यसपछि अर्को हामी यो 12 लाई डिभाइड गर्छौँ 74 ले, 12 डिभाइड 74 त यो आइहाल्छ 0.1621 अनि यता 6 यो हाम्रो आइसक्यो। त्यसपछि अब यता हामी के गर्छौँ, कस्ट र वेटलाई के गर्छौँ मल्टिप्लाई गर्छौँ। 8 इन्टु 0.24 अनि 324 गर्छौँ त कति आउँछ 1.9 यता राउन्ड अफ गरेर 5 दिइहाल्छौँ। त कति आउँछ यो 1.95% आयो। त्यसपछि 8.50 इन्टु के गर्छौँ 0.27027 गर्छौँ। तब के आइहाल्छ 2.29 आउँछ अनि 7 आउँछ। यसलाई राउन्ड अफ गरेर 2.30 के गरिदिन्छौँ पर्सेन्टेज। त्यसपछि अर्को आइहाल्छ 7.50 इन्टु गरिदिन्छौँ 0.18919 त यो आइहाल्छ 1.41 त यता गर्छौँ 1.42% यो। त्यसपछि त्यस्तै 10 इन्टु गरिदिन्छौँ 0.13513 गरिदिन्छौँ त कति आइहाल्छ 1.35%। त्यसपछि अर्को यो 15 इन्टु के गरिदिन्छौँ 15 इन्टु 0.16 अनि 216 गरिदिन्छौँ भने के आइहाल्छ 2.43 त 2.43 लेखिदिन्छौँ यता पर्सेन्टेज गरिदिन्छौँ। अनि अब के गर्छौँ यो जम्मैलाई जोडिदिन्छौँ त कति हुन्छ 1.95 प्लस 2.30 प्लस त्यसपछि 1.42 प्लस त्यसपछि 1.35 प्लस 2.43 9 कति आयो 45%। यो टोटल आयो 9.45% आयो। तो यो हाम्रो आइहाल्यो कस्ट अफ नन डिपोजिट फंड्स। त्यसलाई हामी यसरी लेखिदिन्छौँ कस्ट अफ नन डिपोजिट फंड आइसक्यो यो 9.45%। त यो बी को पनि क्याल्कुलेसन भयो। त्यसपछि हामीलाई यो सी नम्बरमा के सोधेको रहेछ भने व्हाई कस्ट अफ डिपोजिट फंड इज लेस देन कस्ट अफ नन डिपोजिट फंड। यो कस्ट अफ डिपोजिट फंड किन कम छ नन डिपोजिट फंड भन्दा त्यो भनेछ।
त यता कन्डिसन पनि आएछ किनभने 9.45 आयो यो के नन डिपोजिट फन्ड अनि यता 8.018 मात्र आएछ डिपोजिट फन्डको कस्ट त त्यसैले यो किन कम छ त त्यो भनेछ क्वेसनले सोधेछ त यसमा हामीलाई डिस्क्राइब गर्नुपर्छ लेख्नुपर्छ बिकज in tight money period bank cannot attract deposit fund due to deposit rate ceiling causes so the bank has to offer higher rate of non deposit sources of fund causing the cost of deposit fund being less than non-deposit fund. यसको अर्थ के भयो भने टाइट मनी पिरियड जति बेला चलिरहेको हुन्छ नि त्यति बेला के भइरहेको हुन्छ बैंकहरूले डिपोजिट फन्डहरूलाई अट्र्याक्ट गर्न सक्दैन अट्र्याक्ट गर्न नसक्नुको कारण किनभने त्यो डिपोजिट फन्डको जुन रेट हुन्छ त्यो के भइरहेको हुन्छ बढिरहेको हुन्छ बढ्नुको कारणले गर्दा के गरिरहेको हुन्छ डिपोजिट फन्डहरूलाई एट्र्याक्ट गर्न सकिरहेको हुँदैन त्यति बेला के गर्छ बैंकहरूले हाई रेटमा पनि के गर्छ नन डिपोजिट सोर्सेसहरू फन्डलाई युज गरी त्यसले के गर्छ डिपोजिट फन्डलाई के गर्छ घटाउँछ र त्यसैले गर्दा यो डिपोजिट फन्ड नन डिपोजिट फन्ड भन्दा के हुन्छ कम हुन्छ त यही रिजन हामीलाई लेख्नुपर्छ त्यसपछि हामीलाई सोधेको छ व्हाट इज द ओभरअल कस्ट अफ टोटल फन्ड ओभरअल कस्ट कति हुन्छ त टोटल फन्डको यानी कि डिपोजिट फन्ड र नन डिपोजिट फन्डको दुईटैको ओभरअल कस्ट कति हुन्छ त हामी अब यो ओभरअल कस्ट क्याल्कुलेसन गर्छौं अब हामी डी नम्बरमा क्याल्कुलेसन गर्छौं वेटेड एभरेज कस्ट अफ टोटल फन्डको हामी ओभरअल कस्ट के गर्छौं क्याल्कुलेसन गर्छौं त यसमा हामी के गर्छौं हामीलाई जुन सोर्सेस अफ फन्ड दिएछ डिपोजिट र नन डिपोजिट त्यो जम्मै एकै ठाउँमा लेख्छौं त्यसपछि फन्डको यता आरएस मा जति दिएछ त्यो लेख्छौं अनि कस्ट कति दिएछ एभरेज कस्ट हामीलाई पर्सेन्टेजमा त्यो लेख्छौं अनि वेट फेरि हामी टोटल जति आउँछ त्यसको के गर्छौं फन्डले टोटल वेटले डिभाइड गरी हामी वेट निकाल्छौं त्यस्तै अनि त्यसपछि यता कस्ट इन्टु वेट गर्छौं त्यसपछि हाम्रो आइहाल्छ ओभरअल एभरेज कस्ट अफ टोटल फन्डको त यता हामी के दिएछ सोर्सेस अन्तर्गत डिपोजिट र नन डिपोजिट दुईटै दिएछ त म यता डिपोजिट लेखेछु त डिपोजिट अन्तर्गत आइहाल्छ डिपोजिट र नन डिपोजिट त्यो म यता के लेख्छु डिपोजिट फन्डहरु यता लेख्छु हामी त्यसपछि यता दिएछ हामीलाई के दिएछ त्यो यता लेख्छु डिमान्ड डिपोजिट दिएछ
यता डिमान्ड डिपोजिट सेम हामी क्वेसन सारिहाल्छौँ कति छ 20 अनि 5%। यता लेखिदिन्छौँ 20 आरएस 20 अनि 5%। त्यसपछि अर्को दिएछ हामीलाई इन्ट्रेस्ट बियरिङ चेकिङ इन्ट्रेस्ट बियरिङ चेकिङ यो कति दिएछ हामीलाई 30 र 7%। यता लेख्छौँ 30 अनि 7%। त्यसपछि अर्को के दिएछ पासबुक सेभिङ। यता लेख्छौँ पासबुक के लेख्छौँ सेभिङ पासबुक सेभिङमा दिएछ 10 अनि त्यसपछि 8%। त्यसपछि हामीलाई यता दिएछ स्मल सिडिएस के दिएछ स्मल सिडिएस दिएछ। त्यता लेख्छु स्मल सिडिएस कति दिएछ 20 अनि 9%। त यता लेख्छौँ 20 अनि 9%। त्यसपछि हामीलाई दिएछ लार्ज सिडिएस यो हामीलाई कति दिएछ 30 अनि 10%। त यता लेख्छौँ 30 अनि 10%। त्यसपछि अर्को दिएछ युरो डलर सिडिएस युरो डलर सिडिएस। त युरो डलर सिडिएस कति दिएछ 5 अनि 10.40%। 5 अनि 10.40%। त्यसपछि अर्को के दिएछ हामीलाई बोरोइङ फ्रम सेन्ट्रल बैंक ओभरअल लेख्छौँ हामी जम्मै डिपोजिट र नन डिपोजिट दुईटै फन्ड लेख्छौँ। त बोरोइङ फ्रम सेन्ट्रल बैंक कति दिएछ 18 र 8%। बोरोइङ फ्रम सेन्ट्रल बैंक कति दिएछ 18 र 8। त्यता लेख्छौँ 18 अनि 8% दिएछ। त्यसपछि अर्को के दिएछ रिपोज दिएछ REPOS कति दिएछ 20 र 8.50%। त यता लेख्छौँ 20 अनि 8.50। त्यसपछि अर्को के दिएछ डिस्काउन्ट विथड्रो एडभान्सेस कति दिएछ डिस्काउन्ट विथड्रो एडभान्सेस दिएछ यता हामीलाई 14 अनि 7.50%। 14 अनि 7.50% दिएछ। त्यसपछि अर्को के दिएछ अदर लायबिलिटी दिएछ 10 अनि 10%। अदर लायबिलिटिज 10 अनि 10% पनि दिएछ। त्यसपछि अर्को हामीलाई यो लास्ट दिएछ स्टक होल्डर्स इक्विटी कति दिएछ 12 अनि 15%। स्टक होल्डर्स इक्विटी कति दिएछ 12 अनि 15%। यो जम्मै 15 यो पर्सेन्टेजमै छ र यो आरएसमा छ। अब हामी के गर्छौँ यो जम्मै फन्डलाई के गर्छौँ टोटल गर्छौँ हामी। त्यसपछि के गर्छौँ 20 डिभाइड टोटल जति आउँछ त्यतिले डिभाइड गर्छौँ अनि हाम्रो के आइहाल्छ यो वेट आइहाल्छ। त अब के गर्छौँ टोटल गर्छौँ।
अब हामी जोड्छौँ यसलाई त कति हुन्छ 20 प्लस 30 प्लस 10 प्लस 20 प्लस 30 त्यसपछि 5 त्यसपछि 80 त्यसपछि एड गर्छौँ 20 प्लस 20 त्यसपछि 14 त्यसपछि 10 त्यसपछि 12 तो यो हाम्रो आयो 189 तो यता लेख्छौँ टोटल आयो हाम्रो फन्ड 189। अब के गर्छौँ 189 ले यसलाई 20 लाई डिभाइड गर्छौँ 189 ले 20 लाई के गर्छौँ डिभाइड गर्छौँ यो 189 जति आयो त्यसले डिभाइड गर्छौँ 189 ले डिभाइड गर्छौँ तो 20 डिभाइड 189 तो यो आइहाल्छ हाम्रो 0.1058 तो यता लेख्छौँ 0.105 लाई के गरिदिन्छौँ राउन्ड अफ गरिदिन्छौँ तो यता 6 लेखिदिन्छौँ। त्यसपछि अर्को यो 30 लाई 189 ले के गरिदिन्छौँ डिभाइड गरिदिन्छौँ तो यो आइहाल्छ 0.15 अनि 9। त्यसपछि यता 10 लाई 189 ले डिभाइड गरिदिन्छौँ तो यो 0.053। त्यसपछि यता 20 ले फेरि त 20 ले हामी यता गरेकै थियो अनि त्यही यता लेखिदिन्छौँ 0.106। त्यसपछि फेरि 30 ले पनि गरेकै थियो त यता त्यही लेखिदिन्छौँ 0.159। त्यस्तै यता 5 अब 5 ले गर्छौँ 5 डिभाइड 189 तो यो आइहाल्छ 0.026। त्यसपछि अब 18 ले डिभाइड गर्छौँ 18 डिभाइड गर्छौँ कतिले 189 ले तो यो आइहाल्छ 0.095। त्यस्तै अर्को यता 20 ले तो 20 ले हामी डिभाइड गरेकै थियो तो यही लेखिदिन्छौँ 0.100 अनि 6। अनि त्यस्तै यता 14 ले अब 14 ले डिभाइड गर्छौँ 14 डिभाइड 189 तो यो आइहाल्छ 0.07 अनि त्यसपछि 4। अनि त्यस्तै अर्को 10 ले तो 10 ले गरेकै थियो तो 0.053 आउँछ। त्यस्तै 12 ले अब 12 डिभाइड के गर्छौँ 189 तो यो आइहाल्छ 0.063 आइहाल्छ। अब पहिलाको जस्तै हामी के गरिदिन्छौँ यस यो कस्टलाई र वेटलाई मल्टिप्लाई गरिदिन्छौँ कस्ट इन्टु वेट गरिदिन्छौँ त 5% इन्टु 0.106 त 5 इन्टु 0.106 इक्वल टु आउँछ 0.8 होइन 5 इन्टु 0.106 त 0.53 आउँछ यो 0.53। त्यस्तै अर्को 7 इन्टु 0.159 तो यो आउँछ 1.11। तो त्यस्तै 8 इन्टु 0.053 तो यो आइहाल्छ 0.42। त्यस्तै 9 इन्टु 0.106 तो यो आइहाल्छ 0.95। त्यसपछि अर्को यो 10 इन्टु 0.159 तो यो आइहाल्छ 1.59। त्यस्तै 10.40 इन्टु गर्छौँ
0.026 तो यो आइहाल्छ 0.27 त्यस्तै 8 इन्टु 0.095 तो यो आइहाल्छ 0.76 त्यस्तै 8.50 इन्टु गर्छौँ 0.106 तो यो आइहाल्छ 0.90 त्यस्तै अर्को 7.50 इन्टु गरिदिन्छौँ 0.074 आइहाल्छ 0.55 0.55 लाई हामी के गर्छौँ राउन्ड अफ गरिदिन्छौँ 0.56 लेखिदिन्छौँ त्यस्तै 10 इन्टु 0.053 तो यो आइहाल्छ 0.53 त्यस्तै 15 इन्टु गरिदिन्छौँ 0.063 तो यो आइहाल्छ 0.945 आइहाल्छ दुईवटा मात्र लेख्छौँ यता लेखिदिन्छौँ 5 0.95 0.95 अब यसलाई के गरिदिन्छौँ टोटल एड गरिदिन्छौँ कति आउँछ त्यता 0.53 पहिला त्यसपछि 1.11 प्लस 0.42 प्लस 0.95 प्लस 1.59 प्लस 0.27 प्लस 0.76 प्लस 0.90 प्लस त्यसपछि 0.56 होइन 0.53 प्लस 1.11 प्लस त्यसपछि 0.42 प्लस 0.95 प्लस त्यसपछि 1.59 प्लस त्यसपछि 0.27 प्लस 0.76 प्लस 0.90 प्लस 0.56 प्लस त्यसपछि 0.53 प्लस त्यसपछि 0.95 त्यो आइहाल्छ हाम्रो 8.57% 8.57% टोटल आइहाल्छ यता कति आइहाल्यो 8.57% यो हाम्रो के आइहाल्यो कस्ट अफ फन्ड यो हाम्रो क्याल्कुलेसन भइसक्यो यो यतिकै थियो त्यसपछि हामीलाई अर्को के भनेछ भने क्वेशनमा अर्को हामीलाई भनेछ लास्टमा which sources of fund has average cost that exceed the weighted average cost of capital weighted average cost of capital जुन हामी यो क्याल्कुलेसन गर्यो त्यो भन्दा कुन ठुलो छ त बढी छ त्यसमा हामी के गर्छौं मिलाउँछौं कुन ठुलो छ त्यसमा जस्तै हाम्रो कति आछ 8.57 छ त 8.57 भनेको कुन ठुलो छ यता एउटा भयो स्टक होल्डर इक्विटी यो ठुलो छ 8.57 भन्दा हामी कम्पेयर गर्छौं योलाई नै लिएर कम्पेयर गर्छौं र यो यसको कस्ट जुन दिएछ हामीले क्वेशनमा त्यसलाई लिएर कम्पेयर गर्छौं त 8.57 भन्दा स्टक होल्डर इक्विटी को के छ यो कस्ट ठुलो छ त्यसपछि अर्को अदर लायबिलिटीज को पनि के छ ठुलो छ 8.57 भन्दा त्यसपछि यो डिस्काउन्ट विड्रो एडभान्स को छैन यो 7.50 मात्र छ त्यस्तै रिपोज को पनि के छ 8.50 छ त यो पनि छैन
किनभने यता के छ 8.57 छ त्यसैले। तर यो बोरोइङ फ्रम सेन्ट्रल ब्याङ्क यो पनि छैन र युरो डलर सिडिएस यो पनि छ किनभने यता के छ 8.57 आएछ हाम्रो र यता के छ 10.40 छ त्यसैले यो छ किनभने यो जति आएछ हाम्रो कस्ट अफ फन्ड त्योभन्दा बढी छ यो कस्ट। त्यस्तै अर्को लार्ज सिडिएस को कति छ 10 छ र यता हाम्रो 8.57 आएछ त्यसैले यो पनि के छ हाम्रो यो कस्ट अफ फन्ड भन्दा यो ठुलो छ त्यसैले यो पनि हामी लेख्छौँ। अनि त्यसपछि यो पनि लेख्छौँ किनभने यता 8.57 छ र यता के छ 9 छ त्यसैले यो पनि लेख्छौँ। यति हामी लेख्छौँ कि यति मात्र थियो त एउटा भयो यो स्मल सिडिएस त्यसपछि लार्ज सिडिएस त्यसपछि युरो डलर सिडिएस त्यसपछि अर्को छ यो युरो डलर सिडिएस पछि हाम्रो चाहिँ यो अदर लायबिलिटी र शेयर होल्डर इक्विटी यो हामी लेख्छौँ यता। ई नम्बरमा लेख्छौँ स्मल सिडिएस कमा अनि त्यसपछि लार्ज सिडिएस त्यसपछि कमा युरो डलर सिडिएस त्यसपछि अदर लायबिलिटीज त्यसपछि एन्ड स्टक होल्डर्स इक्विटी had average cost that exceeded the weighted average capital। त अहिलेको लागि यति नै। योसँग थप क्वेसन हामी अर्को भिडियोमा गर्नेछौँ। अहिलेको लागि यति नै, धन्यवाद।